दर्शकवृन्द नमस्कार। आज हामी तपाईलाई काठमाडौँदेखि डोल्पाको से फोक्सुन्डो तालसम्मको मनमोहक दृश्यका साथ उपस्थित भएका छौँ। से फोक्सुन्डो ताल यो एउटा मनमोहक र लोभलाग्दो प्राकृतिक मनोरम छटाले परिपूर्ण पर्यटकीय गन्तव्य हो। तपाईँ हरेक हाम्रा दर्शकहरू यो स्थानमा पुग्नको लागि सम्भव नहोला, तर आज हामी तपाईँलाई डुल्पाको फोक्सुन्डो तालको भ्रमण गराउँदैछौँ। त्यसका लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल बटन पनि दबाउन नभुल्नुहोला। फोक्सुन्डो ताललाई से फोक्सुन्डो तालको नामले चिनिन्छ। यो ताल से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र अवस्थित हिमाली सफा पानीको ताल हो। यो ताल 3611.5 मिटरको उचाइमा डोल्पा जिल्लामा अवस्थित रहेको छ। फोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो र ठुलो ताल हो। यो ताल नेपालको डोल्पा जिल्लामा पर्दछ। यो ताल समुद्री सतहभन्दा करिब 3900 मिटरको उचाइमा रहेको छ। यस तालको लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.6 किलोमिटर र गहिराइ 650 मिटर रहेको छ। कान्जिरोवा हिमालको काखमा अवस्थित यो ताल वाई आकारको छ। फोक्सुन्डो तालबाट सुलीगाँड झरना निस्किएको छ। फोक्सुन्डो तालको पानीको घनत्व 40.9 करोड घनमिटर रहेको छ भने पानीको बहाव 3.715 घनमिटर प्रति सेकेन्ड रहेको छ। सन् 2004 नेपालको जल तथा मौसम विज्ञान विभागद्वारा एउटा सर्वेक्षणमा यस तालको अधिकतम गहिराई 145 मिटर अर्थात 476 फिट रहेको पाइएको थियो। सन् 2007 सेप्टेम्बरमा फोक्सुन्डो ताललाई रामसार क्षेत्रमा सूचीकृत गरियो। यस तालको दक्षिणी क्षेत्रमा स्थित रिङ्गो गाउँमा 30,000-40,000 वर्ष पहिला भएको पहिरोको कारण यस तालको उत्पत्ति भएको मान्यता दिएको छ। एरिक भ्यालीको फिल्म क्याराभन हेरेदेखि मनभित्र फोक्सुन्डो ताल घुम्ने लालसाले बास गरेको थियो। सोचेको धेरै भए पनि हालै मात्र नेपालको सबैभन्दा गहिरो ताल प्रत्यक्ष अवलोकन गर्ने मौका मिल्यो। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। हालै सडक सञ्जालले छोए पनि यहाँ जान भरपर्दो विकल्प भनेको हवाई जहाज नै हो। नेपालगञ्जदेखि जुफालसम्म हवाई जहाजको यात्रा गरे पश्चात सुरु हुन्छ पैदल यात्रा। सामान्यतया 3 दिन लाग्ने पैदल यात्रा समय अभावका कारण हामीले 2 दिनमा नै पुरा गर्यौँ। एकछिनमा निलो, एकछिनमा फिक्का निलो, छिन छिनमा पानीको रङ परिवर्तन भइरहने रहेछ फोक्सुन्डो तालमा। यो नै यो तालको सबैभन्दा ठुलो विशेषता हो। तालको गहिराई 650 मिटर रहेको छ। तालमा कुनै पनि जीव जन्तु अथवा जनावर जलचर नहुनु फोक्सुन्डो तालको अनौठो विशेषता हो। फोक्सुन्डो तालबाट निस्केको झरना नेपालको सबैभन्दा ठुलो झरना पनि हो। यसलाई फोक्सुन्डो झरना समेत भन्ने गरिन्छ। समुद्री सतहबाट 3,660 मिटर उचाइमा अवस्थित फोक्सुन्डो तालको सुन्दरता एरिक भ्यालीले क्याराभन फिल्म मार्फत संसार सामु पस्किदिएका थिए। यस कारणले पनि होला डोल्पामा पुग्ने पर्यटक मध्ये आधा भन्दा बढी फ्रेन्च हुने गरेका छन्। त्यसो त कलाकार अमृत गुरुङको सा कर्णालीले पनि डोल्पाको सुन्दरतालाई व्याख्या गरेको छ। फोक्सुन्डो ताल नजिकै रिग्मो गाउँ रहेको छ, जहाँ पर्यटकका लागि बास बस्ने होटलहरू छन्। तर रिग्मो गाउँमा अव्यवस्थित तरिकाले होटलहरू बन्दा तालको सुन्दरतामा नै असर पारिरहेको देखिन्छ। फोक्सुन्डो ताल जाने पदमार्गमा पनि ठाउँ ठाउँमा रुखहरू ढलेर बाटो अवरुद्ध हुने गरेको छ। पदमार्गको कुनै कुनै स्थानमा बाटोहरू निकै साँगुरा रहेका छन्। खच्चड र पर्यटक हिँड्ने बाटो एउटै भएकाले अत्याधिक फोहोर हुनुका साथै धुलोले पर्यटकलाई शास्ति दिने गरेको छ। कसरी पुग्न सकिन्छ फोक्सुन्डो ताल?
नेपालगंज देखि जुफालसम्मको हवाई जहाजको यात्रापछि सुरु हुन्छ पैदल यात्रा। पैदल यात्राको पहिलो दिन जुफाल एयरपोर्टबाट डोल्पाको सदरमुकाम दुनै जान 4 घण्टा जति लाग्छ। दोस्रो दिन दुनैदेखि छेप्का, तेस्रो दिन छेप्कादेखि झरना, चौथो दिन झरनादेखि से फोक्सुन्डो ताल छेउमा भएको रिग्मो गाउँमा पुगिन्छ। यथेष्ट प्रचार हुन सकेन। डुल्पाकी प्रतिनिधि सभा सदस्य सत्य पहाडी प्राकृतिक सुन्दरतामा मात्र नभएर सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक रूपले पनि निकै धनी छ डुल्पा जिल्ला। तर डुल्पाको सुन्दरताले जति ख्याति पाएको छ त्यो बमोजिम पर्यटक तान्न भने सकेको छैन। फोक्सुन्डो ताल डुल्पाको मात्र नभएर देशकै गौरव पनि हो, तर यसको राज्य र स्थानीय तहले त्यति सदुपयोग गर्न सकेका छैनन्। यथेष्ट प्रचार प्रसार नभएकाले पनि पर्यटक उडाल्न चुकिरहेको छ। आवश्यक पूर्वाधार निर्माणमा पनि ध्यान दिन सकिरहेको छैन। पूर्वाधार भन्नाले तालसम्म पुग्नलाई सहज बाटो छैन। ताल पुगिसकेपछि पनि वरिपरि पर्यटकलाई हिँडडुल गर्ने पदमार्ग नै छैन। ताल तथा सो क्षेत्रको संरक्षणका लागि छुट्टै समिति समेत बनाउनु पर्ने आवश्यकता हामीले महसुस गर्यौं। पदमार्ग छेउछाउका होटलहरूलाई तालिम दिन जरुरी देखियो। अन्य जिल्लाहरू भन्दा अलग भूगोलका साथै सांस्कृतिक हिसाबले अलग पहिचान भएकाले डोल्पा जिल्लाको विकासमा राज्यले उचित ध्यान दिनुपर्ने देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राज्यले डुल्पा घुम्न आउने पर्यटकहरूबाट उठाएको पैसा त्यही ठाउँमा खर्च गरिनुपर्छ। दर्शकहरू, डोल्पाको से फोक्सुन्डो ताल र तालसँग जोडिएका महत्त्वपूर्ण पक्षहरूको विषयमा समेटिएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा सेयर गरिदिनुहोला। भिडियो कस्तो लाग्छ तपाईँलाई, आफूलाई लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक समेत गरिदिनुहोला र सब्स्क्राइब गर्न पनि हामी आग्रह गर्न चाहन्छौँ। आगामी दिनमा पनि नेपालमा भएका महत्त्वपूर्ण र पर्यटकीय गन्तव्यहरूसँग सम्बन्धित रहेर यस्तै यस्तै सामग्रीहरू हामी प्रस्तुत गरिरहनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। बाँकी से फोक्सुन्डो ताललाई तपाईँ आफै नजर लगाउनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा हुन्छौँ। नमस्कार।